नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी इन्जिनियरिङ सर्वेमा पढिने सब्जेक्ट थियोडोलाइट ट्राभर्सको न्युमेरिकल प्रब्लम लिएर तपाईहरुकोमा आज आएका छौँ। सबभन्दा फर्स्टमा यो न्युमेरिकल प्रब्लममा हामीलाई सोधेको छ ल्याटिट्युड आइडेन्टिफाई गर्नुस्, डिपार्चर पत्ता लगाउनुस् र यदि त्यहाँ कुनै क्लोजिङ इरर छ भने त्यो क्लोजिङ इरर पनि कति छ भन्ने कुरा पत्ता लगाउनुस् र यदि त्यो क्लोजिङ इररलाई चाहिँ ब्यालेन्स गर्न सकिन्छ भने कुन मेथडबाट ब्यालेन्स गर्नुस्, अथवा यहाँ हामीलाई ब्यालेन्स मेथड दिइसकेको छ बाउडेज रुल हो, त्यो बाउडेज रुल मेथडबाट चाहिँ यो क्लोजिङ इररलाई ब्यालेन्स गर्नुस् भनेर हामीलाई यो क्वेसन दिएको छ है। सबभन्दा फर्स्टमा हामी यहाँ क्वेसन गर्नुभन्दा अगाडि यो ल्याटिट्युड भनेको के हो, डिपार्चर भनेको के हो र क्लोजिङ इरर भनेको के हो हामी बुझ्छौँ है त। ल सबभन्दा फर्स्टमा यो बुझ्नुभन्दा अगाडि हामीलाई अलिअलि बेसिक आइडिया ट्राभर्सको हुनुपर्छ। ए देखि बी भन्ने एउटा कुनै पनि दुईटा स्टेसनलाई कनेक्ट गर्ने ट्राभर्सको के छ, लाइन छ है। यसलाई हामी ट्राभर्स लेक पनि भन्छौँ र यसको यदि लेन्थ चाहिँ ल हेर्नु है एकछिन है, यसलाई ल यसको लेन्थ चाहिँ कति छ, एल छ भने र यसले एङ्गल चाहिँ यो थीटा बनाएको छ। यो थीटालाई हामी बियरिङ पनि भन्न सक्छौँ, होल सर्कल बियरिङ हो भने यो एबी भन्ने लाइनले दुईटा साइडतिर दुईटा प्रोजेक्सन गर्छ। जस्तो एक्स एक्सिसतिर हेर्नुभयो भने एउटा प्रोजेक्सन हुन्छ र वाइ एक्सिसतिर अर्को प्रोजेक्सन गर्छ र यसको भ्यालु कति हुन्छ यतापट्टि, एल कस थीटा, कहाँदेखि कहाँसम्म, यहाँदेखि यहाँसम्मको लेन्थ है। अनि त्यस्तै गरी यहाँदेखि यहाँसम्मकोलाई चाहिँ कति हुन्छ त, एल साइन थीटा हुन्छ। ल ओके, यो हो यही एल कस थीटा र हो यही एल साइन थीटालाई नै के भनिन्छ त, ल्याटिट्युड र डिपार्चर भनिन्छ। यसलाई हामी ल्याटिट्युड भन्छौँ है र यसलाई हामी के भन्छौँ, डिपार्चर भन्छौँ। ओके ल अब हामी यसको युज गरेर चाहिँ कसरी क्लोजिङ इरर हुन्छ कुनै पनि ट्राभर्समा हामी पत्ता लगाउनतिर लाग्छौँ है त। हामीलाई थाहा छ कि ट्राभर्स भनेको टु टाइप्सको हुन्छ है, टु टाइप्सको हुन्छ, एउटा हुन्छ ओपन ट्राभर्स र अर्को हुन्छ क्लोज ट्राभर्स। ल क्लोज ट्राभर्समा पनि टु टाइपको ट्राभर्स हुन्छ, एउटा हुन्छ ओपन लुप र अर्को हुन्छ क्लोज लुप, क्लोज्ड लुप है। ओके अब ओपन लुप भनेको चाहिँ लिङ्क ट्राभर्स जुन हामीले सुनिरहेको हुन्छौँ, लिङ्क ट्राभर्स भन्ने यो चाहिँ ओपन लुप भयो र हामीले जनरली नर्मल्ली चाहिँ न्युमेरिकलहरू गर्ने ट्राभर्स भनेको चाहिँ के हो त, क्लोज लुप क्लोज ट्राभर्स हो है। र हामीलाई यो क्वेसनमा सोधेको पनि कुन ट्राभर्स हो भनेर पहिला पत्ता लगाउनलाई एदेखि स्टार्ट भएको छ र एमै आएर इन्ड भएको छ है, भनेपछि यो क्लोज लुप क्लोज ट्राभर्स हो होइन। ल यसरी सुरु भएर यो कतै न कतै गएर यसरी नै इन्ड हुन्छ भने यस्तो खालको ट्राभर्सलाई के भनिन्छ, क्लोज लुप क्लोज ट्राभर्स भनिन्छ है त। एबाटै सुरु भएको थियो, एमै आएर इन्ड भयो, घुमेर एमै आएर इन्ड भएको भएर यसलाई क्लोज लुप क्लोज ट्राभर्स भनिन्छ। यो कुनै पनि यस्तो क्लोज लुप क्लोज ट्राभर्समा चाहिँ सबै साइडको हामी ल्याटिट्युड र डिपार्चर निकाल्न सक्छौँ। कसरी, यही एल कस थीटा र एल साइन थीटा गरेर होइन। र अनि यो सबैको ल्याटिट्युडलाई चाहिँ सम गर्छौँ, जस्तो एबीको ल्याटिट्युड, एबिसीको ल्याटिट्युड, सिडीको ल्याटिट्युड, डिएको ल्याटिट्युड सम गरेर यदि सबैको ल्याटिट्युडलाई चाहिँ सम गरेर हामीले हेऱ्यौँ भने चाहिँ यो भ्यालु चाहिँ 0 हुनुपर्छ। त्यस्तै गरी डिपार्चरको पनि हामीले समेसन गरेर हेऱ्यौँ भने यो भ्यालु पनि 0 हुनुपर्छ। कस्तो कन्डिसनमा 0 हुनुपर्छ भने इफ देयर इज नो क्लोजिङ इरर है, यहाँ क्लोजिङ इरर छैन भने यो भ्यालु चाहिँ कति हुनुपर्छ, 0 हुनुपर्छ है त। अब तर हामीसँग भएको यहाँ दिएको क्वेसनमा दिएको डेटा चाहिँ अब क्लोजिङ इरर हुन सक्ने खालको डेटा हुनसक्छ है त। त्यही भ्यालु चाहिँ कति हुन्छ पत्ता लगाउनुहोस् भनेर हामीलाई सोधेको हो है। सबभन्दा फर्स्टमा ल्याटिट्युड निकाल्नुहोस्, डिपार्चर क्यालकुलेसन गर्नुहोस् र दुईटाको हेल्पबाट चाहिँ समेसन गरेर चाहिँ यदि इरर छ कि छैन निकाल्नुहोस्, छ भने कति छ निकाल्नुहोस् होइन, वाट हाउ मच भनेर सोधेको, त्यो हाउ मच कति निकाल्नुहोस् भनेर हामीलाई सोधेको छ यो क्वेसनमा। हामी यो क्वेसनतिर अघि बढ्छौँ है त। ल ओके अब हामी यहाँ हेरौँ, सबभन्दा फर्स्टमा हामीलाई थाहा छ 89.31 भनेर लेन्थ दिएको छ है, यो मिटरमा 89.31 लेन्थ दिएको छ। ओके 89.31 मिटर लेन्थ, अनि त्यस्तै गरी 219.76, 151.18, 159.1, 232.26 भन्ने हामीसँग डेटा छ है त। यो लेन्थ छ, यता बियरिङ छ, जुन फर्मेटमा चाहिँ तपाईँहरूलाई क्वेसन दिएको छ त्यही फर्मेटमा पहिला सबभन्दा फर्स्टमा यता टेबल बनाउनुहोस् है त, यो लेफ्ट साइडतिर यसरी बनाउनुहोस्। अनि अब राइट साइडतिरकोमा चाहिँ के गर्नुहोस् भने ल्याटिट्युड डिपार्चर दुईटा कलम एड गर्नुहोस्। त्यसपछि अब यो करेक्सन ल्याटिट्युड करेक्सन डिपार्चर के हो भन्ने कुरा हामी पछि पनि डिस्कस गर्छौँ। तपाईँलाई अलिअलि आइडिया मैले अगाडि पनि दिइसकेँ।
ल्याटिच्युडको समेसन गर्छौँ होइन। ल्याटिच्युडको समेसन गरेर यदि यो भ्यालु 0 छ कि छैन हामी हेर्छौँ होइन। यिन दुईवटा भ्यालु 0 आउँछ कि आउँदैन हामी हेर्छौँ है त। अब छैन भने चाहिँ त्यो इरर हो है, त्यो इररलाई चाहिँ हामी करेक्सन गर्नतिर जान्छौँ। सो यो करेक्सन इन ल्याटिच्युड, करेक्सन इन डिपार्चर भन्ने यहाँ कुरा चाहिँ हामीसँग अगाडि आएको हो है त। ल ओके, अब हामी हेरौँ है त। ल्याटिच्युड कसरी निकाल्न मिल्छ? ल्याटिच्युड भनेको मैले भर्खरै पनि तपाईँहरूलाई भनिसकेँ, एल कस थिटा। एल कस थिटा भनेपछि 89.31 अनि यो डिग्री यो मिनटमा दिएको छ भने कसरी निकाल्न सकिन्छ? 89.31 कस 45 डिग्री 10 मिनट गरेर हामीले के निकाल्न सकिन्छ? ल्याटिच्युड निकाल्न सकिन्छ। अब त्यस्तै गरी तपाईँलाई डिपार्चर निकाल्नु पऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त? 89.31 इन्टु साइन 45 डिग्री 10 मिनट गर्न सक्नुहुन्छ है त। यसरी सबभन्दा फर्स्टमा दिएको क्वेसनलाई चाहिँ हामी ल्याटिच्युड र डिपार्चर निकाल्नेतिर हामी फर्स्टमा लाग्छौँ है त। अब यहाँ 89.31 यो गरेर कति आउँछ तपाईँहरू आफै निकाल्दै जानुहोस् होइन। म चाहिँ सरसर्ती कति कति आउँछ भ्यालु चाहिँ म यो सबै टिप दिँदै जान्छु है त। ओके, ल हेर्नुहोस् है त, यो भ्यालु चाहिँ कति आउँछ? 62.968 आउँदो रहेछ है। अनि त्यस्तै गरी 67.606 आउँदो रहेछ। यो 143.672 आउने रहेछ है। अनि त्यस्तै गरी माइनस 104.971 आउने रहेछ। त्यस्तै गरी 118.579 आउने रहेछ है त। अनि त्यस्तै गरी यता चाहिँ कसरी निकाल्न सकिन्छ? साइन गरेर हामी साइन कम्पोनेन्टको हेल्पबाट निकाल्न सक्छौँ। यो चाहिँ कति आउँछ? 63.335 आउँछ। यो 209.103 आउँछ। त्यस्तै गरी 47.052 आउँछ। यो 190 नेगेटिभमा है, नेगेटिभ आएको छ भने नेगेटिभ लेख्नु होला, 557 आउँछ। त्यस्तै गरी माइनस 199.709 आउँछ है। यति हामी भ्यालु निकाल्न हामी सजिलरी सक्छौँ। यदि नेगेटिभ भ्यालु आएको छ भने तपाईँहरू नेगेटिभै लेख्नु होला है त। यो 143 है यहाँको। ओके, अब के गर्नु पर्यो हामीले? सबभन्दा फर्स्टमा हामीले अघि पनि बुझ्या हो, समेसन अफ ल्याटिच्युड चाहिँ कति हुनुपर्छ अरे? 0 हुनुपर्छ, क्लोजिङ इरर नहुनको लागि है त। त्यस्तै गरी समेसन अफ डिपार्चर पनि कति हुनुपर्छ? 0 हुनुपर्छ, के को लागि? क्लोजिङ इरर नहुनको लागि। भने अब यहाँ के छ हामी हेर्छौँ है त। अब यसो हामी सम गरौँ त, यो क्यालकुलेटरबाट सम गर्नुभयो भने यसको भ्यालु कति आउँछ? 0.509 आउँछ है त। अनि सिमिलरली यता डिपार्चरको पनि सम गर्नुभयो भने यो पनि कति आउँछ? 0.224 आउँछ। अब यहाँ हेर्नुहोस् त, यसको भ्यालु कति आयो? 0.509। यसको भ्यालु कति आयो? 0.224, विच इज नट इक्वल टु 0, विच इज नट इक्वल टु 0 भने यहाँ के छ? पक्कै क्लोजिङ इरर एक्जिस्ट होइन। क्लोजिङ इरर एक्जिस्ट हो। त्यो क्लोजिङ इरर चाहिँ कति हुन्छ त निकाल्नु पर्यो। त्यसको लागि ई, क्लोजिङ इररलाई हामी ईले रिप्रेजेन्ट गर्छौँ। ई भनेको चाहिँ कसरी निकाल्न सकिन्छ? समेसन अफ ल्याटिच्युडको स्क्वायर गर्नुहोस्, त्यस्तै गरी समेसन अफ डिपार्चरको स्क्वायर गर्नुहोस् है। यो दुइटैको स्क्वायर गर्नुहोस्, कति आउँछ भन्ने कुरा नै के हो त? हाम्रो क्लोजिङ इरर हो है। इक्वल टु 0.509 को स्क्वायर प्लस 0.224 को स्क्वायर हो। यहाँबाट जति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के हो? क्लोजिङ इरर हो है त। हामीलाई क्वेसनमा सोधेको चाहिँ पहिला ल्याटिच्युड निकाल्नुहोस्, डिपार्चर निकाल्नुहोस्, अनि क्लोजिङ इरर कति आउँछ निकाल्नुहोस् भनेको छ। यति काम चाहिँ हामी सजिलरी गर्न सक्छौँ है त। अब हामी करेक्सन, ल्याटिच्युडमा हुने करेक्सन र डिपार्चरमा हुने करेक्सन कति कति भन्ने कुरा हामी क्यालकुलेसनतिर जान्छौँ। र यो करेक्सन गर्ने मेथडहरू पनि हुन्छ है। सबभन्दा फर्स्ट मेथड हामीलाई यो इक्वेसनमा पनि सोधेको छ, बाउडिच भन्ने मेथड हुन्छ। र त्यसपछि अर्को हुन्छ ट्रान्जिट मेथड है त। तपाईँहरूलाई मैले यो भिडियोमा चाहिँ बाउडिच मेथडबाट कसरी करेक्सन गर्न सकिन्छ सिकाउँछु होइन। र नेक्स्ट भिडियोमा है त, नेक्स्ट हामी अब अर्को नेक्स्ट लेक्चरमा चाहिँ यही क्वेसनलाई चाहिँ ट्रान्जिट मेथडबाट कसरी सल्भ गर्न सकिन्छ म त्यो कुरा तपाईँहरूलाई इजिली डिस्कस गर्दै जानेछु है त। ल ओके, अब फर्स्टमा सबभन्दा फर्स्टमा यो करेक्सन इन ल्याटिच्युड गर्दाखेरि एउटा बाउडिचले दिएको फर्मुला हामी सरल हेरौँ होइन। अनि त्यसपछि अघि बढौँला है त। करेक्सन इन ल्याटिच्युड अफ एबी है त। यो बाउडिचकै रुलको कुरा गरिरहेको छौँ है हामी। करेक्सन इन ल्याटिच्युड अफ एबी है। करेक्सन इन ल्याटिच्युड अफ एबी भनेको चाहिँ कसरी निकाल्न सकिन्छ? डेल एल एबी होइन बाई समेसन अफ एल इक्वल टु लेन्थ अफ त्यो पार्टिकुलर साइड है, जसको करेक्सन गर्दै हुनुहुन्छ, लेन्थ अफ एबी बाई सम अफ दि लेन्थ अफ होल ट्राभर्स है त। सम अफ दि लेन्थ अफ होल ट्राभर्स। ल
अब यसले हामीलाई क्लियर पारिहाल्यो हैन। यो फर्मुला जान्नुभयो भने यो क्वेसनमा आउने सबै प्रब्लमहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है त। ल अब यहाँ हेर्नुहोस् है त, डेल एलएबी इक्वल टु के अरे लेन्थ अफ एबी भनेपछि साइड लेन्थ एबीको चाहिँ लेन्थ कति छ 89.310 र यो सबै सम ट्राभर्सको चाहिँ लेन्थको सम गर्नुभयो भने यो कति आउँदो रहेछ त 851.61 आउने रहेछ है। हो त्यहाँबाट हामी निकाल्न सक्छौँ। ल यो कुरा हामी माथि क्यालकुलेसन गरौँ। ल लेन्थको सम गर्दाखेरि कति आएको छ अरे 851.61 आएको छ है। यो तपाईँहरू यो टेबलमा चाहिँ सबभन्दा लास्ट रोमा चाहिँ यो समेसनको डेटा चाहिँ लेख्नु होला है त। ओके, करेक्सन इन ल्याटिच्युड कसरी निकाल्ने 89 लेन्थ भनेको 89.31 बाई यसको होल पेरिमिटर भनेको 851.61 इन्टु ल्याटिच्युडमा हुने इरर कति 0.509 होइन 0.509 गरेर यो भ्यालु कति आउँछ तपाईँहरू हामी निकाल्न सक्नुहुन्छ है। कति आउँछ यसको भ्यालु 0.053 आउँदो रहेछ है। 0.053 आउँदो रहेछ। त्यो तल हामीले निकालेछौँ। यसरी नै हामी निकाल्न सक्छौँ है। सिमिलर वेबाट डिपार्चरको लागि चाहिँ कसरी गर्न सक्नुहुन्छ, यो सेम 89.31 सेम नै हुन्छ है। 89.31 बाई 851.61 यो रेसियो सेम होइन इन्टु अब यो यहाँ करेक्सन चाहिँ के को लागि गरिरहेको छौँ हामीले डिपार्चरको लागि भने इरर इन डिपार्चर हामीले राख्नु पर्ला होइन। 0.224 हालेर यसको भ्यालु कति निस्किँदो रहेछ 0.023 आउने रहेछ है। यसरी चाहिँ हामी क्यालकुलेसन गर्न सक्छौँ। सिमिलरली अब तपाईँहरूले यो भिडियोलाई एकछिन पज गरेर सबै भ्यालुहरू क्यालकुलेसन गर्नुहोस् र मैले लेखेको भ्यालुसँग म्याच गर्नुहोस्, मिल्छ कि मिल्दैन चेक गर्नु होला है त। ल केही प्रब्लम छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला। ओके, 0.131 अनि त्यसपछि 0.040 अनि 0.045 त्यसपछि 0.139 अनि त्यसपछि 0.509 यति निकाल्न सकिन्छ होइन। अनि त्यसपछि चाहिँ हामी 0.058 अनि 0.040 0.042 0.061 आउने रहेछ र त्यसपछि 0.224 आउने रहेछ है। सरी यो अलिकति मिस्टेक भयो है। ओके, यति चाहिँ हामी भ्यालु निकालौँ। अहिले पछिको भ्यालु अहिले लेखौँला है त। ओके, अब ल्याटिच्युड हामीले निकाल्न यति सक्यौँ है। यो तपाईँहरूलाई सजिलै भयो है त। अब एउटा कुरा के बुझौँ भने यो करेक्सन हो है। करेक्सन भनेको जहिले पनि के चाहिन्छ करेक्सनको लागि साइन चाहिन्छ। करेक्सन र इररलाई दुईटालाई रिप्रेजेन्ट गर्ने भनेको केले हो साइनले है त। यदि इरर चाहिँ है यो 509 भनेको त इरर हो नि त होइन। यो इरर हो 0.224 भन्ने पनि इरर हो। यदि यो इरर पोजिटिभ छ भने करेक्सन के हुन्छ जहिले नेगेटिभ हुन्छ है त। अब यहाँ यसो हेर्नुभयो भने यो इरर के छ पोजिटिभ छ भनेपछि हरेक ल्याटिच्युडमा हुने यिनी डेटाहरू के रहेछ सबै नेगेटिभ करेक्सन नेगेटिभ करेक्सन हुने रहेछ है। ओके, नेगेटिभ करेक्सन। अनि त्यस्तै गरी डिपार्चरको लागि पनि हेर्नुभयो भने इरर के छ पोजिटिभ छ 0.224 इज पोजिटिभ भ्यालु। सो अब यसको कारणले चाहिँ के हुन्छ त सबै भ्यालु चाहिँ पोजिटिभ भएपछि डिपार्चरमा पनि नेगेटिभ करेक्सन आउँछ है। यति कुरा चाहिँ हामी क्लियर हुनु पर्यो है त। अब यति भइसकेपछि अब तपाईँहरू के गर्नुहोस् भने यो पनि यही डेटाहरू जुन छ यति क्यालकुलेसन गर्नुभएको हो यो डेटालाई पनि सम गर्नुहोस् र कति आउँछ भ्यालु हेर्नुभयो भने यो भ्यालु कति आउँछ -0.509 आउँछ र यसको पनि सम गर्नुभयो भने -0.224 आउँछ है। अब यो भ्यालु यसो हेर्नुभयो भने यहाँको भ्यालुसँग म्याच हुन जान्छ है। यससँग म्याच हुन जान्छ र 0.224 पनि यससँग म्याच हुन जान्छ है। यो किन म्याच भयो भने हामीले यही 0.509 भन्ने इररलाई नै के गरे हो डिस्ट्रिब्युट गरे हो है। ठिक छ, र यही 224लाई नै हामी डिपार्चरको साइडमा डिस्ट्रिब्युट गरे हो। यसरी चाहिँ करेक्सन गर्न सकियो है। यो करेक्सन गर्ने कति भन्ने कुरा निकाल्यो है। अब करेक्टेड गरेको भ्यालु चाहिँ कति आउँछ निकाल्नको लागि के गर्नु पर्ला 62.968 ले चाहिँ यहाँ आएको करेक्सन कति छ -0.053 लाई अब यहाँ एड गर्नुभयो भने नेगेटिभ छ। सो नेगेटिभ घटाइदिएर आयो भन्ने बुझे पनि भयो। अब अथवा करेक्सनलाई एड गरेर आयो भन्ने बुझे पनि भयो है। 62.914 आउने रहेछ है। 914 आउने रहेछ। त्यस्तै गरी सिमिलरली तपाईँ गर्न सक्नुहुन्छ 67.474 -143.762 यो कसरी आउँछ -143.672 ले चाहिँ -0.040 गर्नुभयो भने यो भ्यालु इजिली आउँछ है। सिमिलरली 105.067 माइनसमा 118.440
अब यतापट्टिको पनि गर्नुभयो भने 63.312 यो कसरी आउँछ 63.335 ले चाहिँ -0.023 गर्नुभयो भने यो भ्यालु आउँछ है। त्यस्तै गरी 209.045 है 3 डिजिटसम्म लेख्नु होला 47.012 119.548 अनि 199.770 आउने रहेछ है त। अब हामीले यत्रो क्याल्कुलेसन गरिसक्यो यो भ्यालु राइट छ कि रङ छ भनेर चेक गर्न पनि सक्छौँ है त। यो करेक्सन गरेको जुन ल्याटिट्युड छ करेक्टेड ल्याटिट्युड यसलाई एकचोटि सर सम गर्नुभयो भने यसको भ्यालु कति आउँछ 0 आउँछ र यो करेक्टेड डिपार्चरको पनि सम गर्नुभयो भने यसको भ्यालु पनि के आउँछ 0 आउँछ है। अब यो 0 आएपछि हामीले के बुझ्यौँ भने हाम्रो करेक्सन गरिसकेपछिको ल्याटिट्युड र डिपार्चरको समेसन चाहिँ 0 छ हो। 0 छ भनेपछि यहाँ के छैन अब करेक्ट गरेको भ्यालुमा चाहिँ क्लोजिङ इरर छैन हैन क्लोजिङ इरर छैन। हामीले क्लोजिङ इरर चाहिँ इलिमिनेट गर्यौँ भन्ने कुरा बुझ्न सकिन्छ है। यसरी चाहिँ गरिन्छ यो पौडिज मेथड है। अब ट्रान्जिट मेथडबाट पनि समहाउ सेम भ्यालु नै हुन्छ है त्यति धेरै भ्यालु फरक चाहिँ हुँदैन। हामी ट्रान्जिट मेथडबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ लिएर आउनेछौँ। कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, साथीहरूबिच सेयर गर्नु होला। तपाईँहरूको केही क्वेसनहरू छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। र यो भिडियो चाहिँ तपाईँहरू कोही नेपाल इन्जिनियरिङ काउन्सिलको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो हेल्पफुल हुन्छ। किनभने नेपाल इन्जिनियरिङ काउन्सिलको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने यहाँबाट सानो क्वेसनहरू चाहिँ सोध्न सक्ने चान्स धेरै छ है। त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियोको एउटा न्युमेरिकल चाहिँ प्रोपरली हेर्नुभयो भने सायद तपाईँहरूले केही पनि बिगार्नु हुँदैन, क्लियर कन्सेप्ट चाहिँ यसबाट पाउनुहुनेछ। यति भन्दै यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद।